एमाले सरकारलाई दिएको समर्थन फिर्ता लिएसँगै 8 दलीय गठबन्धनमा सहभागी दलद्वारा नयाँ सत्ता समीकरणको गृह कार्य सुरु। राष्ट्रपति निर्वाचनमा एकै स्थानमा उभिएका दलले विश्वासको मत दिएमा भने सरकारले निरन्तरता पाउने। 5 दलीय चुनावी गठबन्धन भत्काउन सफल भएको एमाले 2 महिनापछि फेरि सत्ताबाट विमुख। बलात्कार अभियोग लागेका क्रिकेटर सन्दीप लामिछानेलाई विदेश जान सर्वोच्च अदालतको अनुमति। विदेशबाट फर्किएपछि जिल्ला अदालतलाई 15 दिनभित्र जानकारी गराउनु पर्ने। अमेरिकाले रुसलाई सहयोग नगर्ने चेतावनी दिएपछि चीनद्वारा युक्रेनमा शान्तिका लागि आह्वान। र नेपाली क्रिकेट टोलीलाई एक दिवसीय मान्यता जोगाउने चुनौती, घरेलु मैदानमा पाएको सफलता र सुधारेको ब्याटिङ टोलीका लागि महत्त्वपूर्ण हुने सम्भावना। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी खिलनाथ र म सन्तोष। समाचार अब विस्तारमा। प्रमुख सत्ता साझेदार दल नेकपा एमाले सरकारलाई दिएको समर्थन फिर्ता लिएसँगै 8 दलीय गठबन्धनमा सहभागी दलहरूले नयाँ सत्ता समीकरणको गृह कार्य सुरु गरेका छन्। राष्ट्रपति निर्वाचनका कारण परिवर्तन भएको राजनीतिक कोषलाई अघि बढाउने गृह कार्यसहित ती दलले सत्ता समीकरण थालनी गर्न लागेका हुन्। पुस 10 गते बनेको गठबन्धनबाट एमाले र राप्रपा बाहिरिसकेका छन्। तर राष्ट्रपति निर्वाचनमा एक ठाउँमा उभिएका दलहरूले विश्वासको मत दिएमा दाहाल नेतृत्वको सरकारले निरन्तरता पाउनेछ भने सरकारमा कांग्रेस, एकीकृत समाजवादी, जसपा, लोकसभा सहितका दलहरू थपिने भएका छन्। एक रिपोर्ट। पुस 10 गते माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाललाई प्रधानमन्त्री बनाउन समर्थन गरेर सरकारमा सहभागी भएका एमाले र राप्रपा बाहिरिएपछि नयाँ सत्ता समीकरण सुरु भएको छ। एमाले र राप्रपाले सरकारलाई दिएको समर्थन फिर्ता लिँदै सरकारबाट बाहिरिन राजीनामा नै बुझाएपछि 8 दलीय गठबन्धनभित्रका दलहरूले सत्ता समीकरणका लागि आन्तरिक छलफल अघि बढाएका हुन्। 8 दलीय गठबन्धनको मुख्य घटक नेपाली कांग्रेसले अहिले राष्ट्रपति निर्वाचनमा केन्द्रित भएकाले राजनीतिक परिवेशको आधारमा सत्ता समीकरणलाई अघि बढाउने तयारी भएको सो पार्टीका नेताले बताएका छन्। सहमहामन्त्री बद्री पाण्डेले भने, राष्ट्रपतिकै चुनाव अनि उपराष्ट्रपतिको चुनाव त्यसपछि गर्नै पर्ने सुदूरपश्चिमको प्रदेशको मुख्यमन्त्री लिनुपर्ने विश्वासको मत होइन, त्यो बाहेक अन्त केही कुरा भयो जस्तो लागेको छैन। केही गरी यो बीचमा प्रधानमन्त्रीले विश्वासको मत लिनुपर्ने हो भने अर्को त्यो समस्या सुरु होला होइन, त्यता ध्यान दिनुपर्छ होला। अहिले ठ्याक्कै सरकारमा जाने यो सबै विषयमा त केही कुरा हाम्रो तहसम्म सुनिने गरी केही भएको छैन। त्यस्तै अघिल्लो गठबन्धनमा सहभागी भए पनि सरकारमा नगएको जनता समाजवादी पार्टी जसपा अब सत्ता समीकरणका लागि प्रधानमन्त्री दाहालको कदमको प्रतीक्षामा छ। एमाले सरकारलाई दिएको समर्थन फिर्ता लिँदै सरकारबाट बाहिरिएपछि सरकारले पूर्णता लिन खोजेमा आफूहरूको सहयोग हुने सो पार्टीका उपाध्यक्ष अशोक राईले बताए। उनी भन्छन्, सरकारका कुरा नगरौं भन्ने चाहिँ भयो रे वार्ताकार साथीहरूको बिचमा। यस बारेमा प्रवेश गरिएको छैन। प्रधानमन्त्रीजीलाई पनि एमाले सरकार छोडेपछिको परिस्थितिमा तुरन्त सरकार बनाउने सम्बन्धमा छलफल गर्नुपर्ने आवश्यकता महसुस हुन्छ होला भन्ने अनुमान गर्न सकिन्छ। यहाँ अगाडि पनि हामीले जाँदैनौँ भनेका थिएनौँ, अहिले पनि जाँदैनौँ भनेका छैनौँ। राष्ट्रपतिमा साझा उम्मेद्वार खडा गर्न मध्यमार्गी भूमिका खेलेको अर्को मुख्य घटक एकीकृत समाजवादीले तत्काललाई पार्टीमा कुनै छलफल नभए पनि राजनीतिक परिस्थिति फेरिएकाले सरकारमा सहभागी हुने सम्भावना बढेको बताएको छ। सो पार्टीका नेता किसान श्रेष्ठ एमाले सरकारबाट बाहिरिएसँगै प्रधानमन्त्री एक्लैले सरकार सञ्चालन गर्न कठिन हुने भन्दै छलफल सुरु हुने बताउँछन्। अहिले हाम्रो पार्टीको एक मात्र एजेन्डा छ, जसरी हुन्छ राष्ट्रपतिको चुनावमा पार्टीले गरेको निर्णय 8 दलको गठबन्धनको राष्ट्रपतिलाई जिताउने मात्रै एजेन्डा छ, अरू केही छैन। सरकारमा जाने विषयमा यहाँको छलफल चाहिँ भइरहेछ। त्यसो भए होइन, सरकारको विषय त अहिले निस्केकै छैन। नेकपा एमाले पनि समर्थन फिर्ता लियो, अब राप्रपाले लिइसक्यो होइन। अब भनेपछि त अब सरकार त मन्त्रालय एउटैले चलाउन नसक्ने होला, मान्ने नै होला यो त। 8 दलीय गठबन्धनमा सहभागी अर्को दल लोकतान्त्रिक समाजवादी पार्टी लोसपाले सरकारमा सहभागी हुने मनसाय बनाएको छ। सो पार्टीका नेता सर्वेन्द्रनाथ शुक्लले सरकारमा जाने विषयमा यसअघि नै निर्णय भइसकेकाले कुन मन्त्रालय र कस्तो पोजिसनमा सहभागी हुने भन्ने बारेमा छिट्टै निर्णय गर्ने बताए। उनले भने, पार्टीभित्र हामी जाने भन्ने कुरा कन्फर्म भइसकेका छौँ। अब कतिवटा मन्त्रालय को जाने यो कुरा चाहिँ राष्ट्रपतिको निर्वाचन पछि निर्णय हुने, तर अहिलेलाई चाहिँ हामी जाने भन्ने कुरा चाहिँ निर्णय भइसकेका छ। त्यो कुरो राष्ट्रपतिको चुनावमा सहभागी हुने, अब हामी लुम्बिनी र मध्य प्रदेश दुई ठाउँमा छौँ, केन्द्रमा छौँ।
तिनै ठाउँमा हामी सरकारमा सहभागी हुने। यसअघि 7 दलीय गठबन्धनमा सहभागी भए पनि सरकारमा नगएको नागरिक उन्मुक्ति पार्टी राष्ट्रपति निर्वाचनसम्म आइपुग्दा 8 दलको साझेदारीमा सहभागी भएको छ। राजनीतिमा आएको परिवर्तनसँगै अब बन्ने नयाँ सत्ता समीकरणमा पनि आफ्नो मागमा अडिग रहेको सो पार्टी तत्काल सरकारमा नजाने अडान राखेको छ। सो पार्टीकी अध्यक्ष रञ्जिता श्रेष्ठले भन्छिन्, अहिले पनि हामी सरकारमा जाने तयारीमा छैनौँ। माग पूरा गर्ने प्रतिबद्धता भए पनि माग पूरा नभएसम्म चाहिँ हामी जाँदैनौँ। राष्ट्रपति निर्वाचनका लागि एकै ठाउँमा उभिएका 8 दल मध्ये कंग्रेसको 88, माओवादी केन्द्रको 32, जनता समाजवादी पार्टी जसपाको 12, एकीकृत समाजवादी पार्टीको 10, जनमत पार्टीको 6, लोकतान्त्रिक समाजवादी पार्टी लोसपाको 4, नागरिक उन्मुक्ति पार्टीको 4 र राष्ट्रिय जनमोर्चाको 1 सिट छ। त्यसैले प्रधानमन्त्री दाहालले विश्वासको मत लिँदा उनीहरूको समर्थन प्राप्त भएमा 157 मत सहित सरकारले निरन्तरता पाउने देखिएको छ। त्यसमा पनि 19 सिट भएको राष्ट्रिय स्वतन्त्र पार्टीले समर्थन समेत कायमै राखेको छ। रेडियो कान्तिपुरका लागि सन्तोष गन्धर्व। राष्ट्रपति निर्वाचनको संगारमा प्रमुख सत्तारूढ एमाले सरकारलाई दिएको समर्थन फिर्ता लिएको छ। सचिवालयको बैठकले पछिल्लो समय प्रधानमन्त्री पुष्पकमल दाहालको अभिव्यक्ति र पार्टीबाट सहभागी मन्त्रीहरूप्रति गरिएको व्यवहारका कारण सरकारलाई दिएको समर्थन फिर्ता लिँदै सरकारबाट बाहिरिने निर्णय भएको पार्टीका उपाध्यक्ष विष्णु पौडेलले बताउनुभयो। स्वेच्छाले सरकार नछाडेमा उहाँले या त सरकारबाट हटाउने वा चाहिँ बिना विभागीय मन्त्री बनाउने सम्मका अभिव्यक्तिहरू उहाँले गर्नु भइसकेपछि र सार्वजनिक रूपमा उहाँ चाहिँ नेकपा एमाले र नेकपा एमालेको सहभागिताका प्रति उहाँले सार्वजनिक रूपमा टिप्पणी गर्नु भइसकेपछि हामी यो सरकारमा रहिरहन उचित हुने देखेनौँ र यही विश्लेषणको साथमा सरकारबाट अलग हुने र सरकारलाई दिएको समर्थन पनि फिर्ता लिने निर्णय गरेको बेहोरा म यहाँलाई अवगत गराउन चाहन्छु। राष्ट्रपति निर्वाचनको सन्दर्भमा नयाँ गठबन्धन बनेपछि एमाले सरकार छोड्ने निर्णय गरेको हो। पौडेलले राष्ट्रपति निर्वाचनमा अर्को गठबन्धन बने पनि आफूले सरकारलाई दिएको समर्थन कायमै राखेको अवस्थामा प्रधानमन्त्रीको पछिल्लो व्यवहारले सरकारबाट हट्नै पर्ने बाध्यता भएको बताउनुभयो। उहाँले भन्नुभयो, राष्ट्रपतिको निर्वाचनको प्रसङ्गमा सहमति हुन नसके तापनि हामी चाहिँ यो अधैर्यतापूर्वक कुनै निर्णय गरि नहाल्ने, हामीले चाहिँ सरकारमा रहेर सरकारलाई सघाउने, सरकारमा रहेर काम गर्ने त्यो नै सोचमा हामीहरू थियौँ। त्यस अनुरूप नै हामीहरू अगाडि बढ्दै थियौँ। तर पछिल्ला दिनहरूमा प्रधानमन्त्रीले जुन ढङ्गले चाहिँ नेकपा एमाले र नेकपा एमालेका तर्फबाट प्रतिनिधित्व गर्नुभएका मन्त्रीहरू र समग्र सन्दर्भमा जुन खालको अभिव्यक्ति र व्यवहार गर्नुभयो, उहाँले सार्वजनिक रूपमा टिप्पणी गर्नु भइसकेपछि हामी यो सरकारमा रहिरहन उचित हुने देखेनौँ। सत्ता समीकरण परिवर्तन भएसँगै प्रधानमन्त्री दाहालले मानव अधिकार परिषदको बैठकमा जान लागेकी परराष्ट्र मन्त्री विमला राई पौडेललाई अन्तिम अवस्थामा रोकेको भोलिपल्ट एमाले सरकार छोडेको हो। यसैबीच सरकारमा सहभागी भएका 8 जना मन्त्रीले प्रधानमन्त्री दाहाल समक्ष राजीनामा बुझाएका छन्। सरकार छाडेसँगै एमाले अब प्रमुख प्रतिपक्षी दलको हैसियतमा रहने भएको छ। 5 दलीय चुनावी गठबन्धन भत्काउँदै पुस 10 गते नयाँ समीकरण बनाएर सत्तामा फर्किएको एमाले अन्ततः राष्ट्रपति निर्वाचनको संघारमा आएर सत्ताबाट बाहिरिएको हो। प्रतिनिधि सभाको चौथो ठूलो शक्ति राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले सरकारलाई दिएको समर्थन कायम राख्ने भएको छ। पार्टीको केन्द्रीय कार्यालयमा बिहान बसेको केन्द्रीय समितिको बैठकले सरकारको समर्थन कायम राख्ने निर्णय गरेको हो। राष्ट्रपतिमा कसलाई सहयोग गर्ने भन्ने बारे भने अझै निर्णयमा नपुगेको पार्टीका सहमहामन्त्री कविन्द्र बुर्लाकोटीले जानकारी दिनुभयो। नागरिकता विवादका कारण सभापति रवि लामिछानेको सांसद पद खारेज भएपछि उत्पन्न विवादका बीच स्वतन्त्र पार्टीले सरकार छाडेको थियो। सत्ता केन्द्रित राजनीतिका कारण मुलुकको स्थायित्वमाथि प्रश्न उठिरहेका बेला प्रधानमन्त्री पुष्पकमल दाहालले सुशासन र विकास वर्तमान सरकारको मुख्य प्राथमिकता भएको दावी गर्नुभएको छ। एमालेसँगको सत्ता गठबन्धन गरेको 2 महिना र केही दिनपछि राष्ट्रपति निर्वाचनका लागि कांग्रेससँग सहकारी गरेका प्रधानमन्त्री दाहालले सरकारको प्राथमिकता सुशासन र विकास भएको बताउनु भएको हो। विकास हाइड्रोको विद्युतीय माध्यमबाट उद्घाटन गर्दै उहाँले भन्नुभयो,
सरकारको प्राथमिकता भनेको सुशासन र विकास नै हामीले भनेका छौँ। यद्यपि राजनीतिक स्थिरता कायम गर्ने कुरा नेपालमा प्राय चुनौती हुने गरेको छ, तर यो पटक त्यस्तो हुँदैन भन्ने हाम्रो विश्वास छ र हामीले अब सुशासन, सामाजिक न्याय र विकासका काममा केन्द्रित भएर लाग्नेछौँ। यो वर्ष चुनावी वर्षका रूपमा बितेको उहाँको भनाइ थियो। अब राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचन सकेपछि निर्वाचन प्रक्रिया 5 वर्षका लागि सकिने र यसले संविधान कार्यान्वयन प्रक्रिया र विकास निर्माणलाई गति दिन नयाँ आधार तयार हुने प्रधानमन्त्री दाहालको भनाइ थियो। एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले आफ्नो पार्टी राजनीतिक कोर्स परिवर्तन गर्न सफल भएको बताउनु भएको छ। पार्टीको कार्यक्रमका लागि स्वीकृत भएका अध्यक्ष नेपालले आफूहरू दृढताका साथ उभिएकाले राजनीतिक कोर्स परिवर्तन गरेको दावी गर्नुभयो। जसले 8 गर्छ उसले राजनीतिक कोर्स चेन्ज गरिदिन्छ र हामी 8 गर्ने पार्टीका मान्छे भयौँ। 46 सालमा 8 गर्यौँ, त्यसपछि पञ्चायत व्यवस्थालाई ढालिदियौँ, नेपालको राजनीतिक कोर्सै चेन्ज गर्यौँ। त्यसपछि फेरि हामीले माओवादी समस्या हाम्रो देशमा देखा परेपछि त्यहाँ हामीले हात हाल्यौँ, फेरि कोर्स चेन्ज गरिदियौँ, शान्तिको बाटोमा सबैले लिएर आयो। 62-63मा फेरि 8 गर्यौँ, राजनीतिको कोर्सै चेन्ज गरिदियौँ, राजनीतिलाई समाप्त पार्यौँ, संविधान निर्माण गर्ने काममा जुट्यौँ, नयाँ कोर्समा अगाडि बढ्न थाल्यौँ। त्यस हुनाले हामी त्यस्तो एउटा दृष्टिकोण भएका, आत्मविश्वास भएका मान्छे भएको हुनाले कोर्सलाई कुन ढङ्गले जाँदाखेरि देश र जनताको भलो हुन्छ, हाम्रो भूमिका त्यही दिशातर्फ केन्द्रित हुन्छ। त्यस हुनाले चाहिँ यो अहिलेको जुन 8वटा दलको बीचमा भएको छ अहिलेको गठबन्धन। पछिल्लो समय नेपालको राजनीति अनेकौं मोडबाट गुजिँदै आएको उहाँको भनाइ थियो। कम्युनिस्ट दलहरू बीचको एकतालाई लिएर विभिन्न चरणमा वार्ता भए पनि सहमति नजुटेको उहाँले उल्लेख गर्नुभयो। आफ्नो पार्टीलाई कम नआक्न उहाँले आग्रह समेत गर्नुभयो। हामीलाई कसैले व्यवस्था गरेर अनि यो मुलुक चलाउँछु भन्ने ठान्छ भने त्यो त सबैमै सचेत भएर चलोस्। हामीलाई कसैले पनि माइनस मिनिमाइज गर्न सक्दैन। 8 दलीय सत्ता गठबन्धनले राष्ट्रपति पदमा खिचतानी नगरी एक पटकको बैठकमा नै उम्मेद्वार टुङ्गो लगाएको नेपालको भनाइ थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसङ्ग। सर्वोच्च अदालतले क्रिकेटर सन्दीप लामिछानेलाई धरोटीमा छोड्ने उच्च अदालत पाटनको निर्णय सदर गरेको छ। उच्च अदालतले उनलाई विदेश जान लगाएको रोक भनी सर्वोच्चले फुकुवा गरिदिएको छ। उच्च अदालतको आदेश विरुद्ध महान्यायाधिवक्ता कार्यालयले सर्वोच्चमा निवेदन दिएको थियो। त्यस्तै विदेश जान पाउनुपर्ने माग गर्दै लामिछानेले पनि सर्वोच्चमा निवेदन दिएका थिए। दुवै निवेदनमाथि सुनाई गर्दै न्यायाधीशहरू सपना प्रधान मल्ल र कुमार चुडालको संयुक्त इजलासले लामिछानेलाई विदेश जान पाउने अनुमति दिएको हो। सर्वोच्च अदालतको आदेशमा विदेश गएको अवस्थामा फर्केको 15 दिनभित्र जिल्ला अदालत काठमाडौँमा जानकारी दिनु भनिएको छ। लामिछानेले विश्वकप लिग 2 अन्तर्गतको श्रृङ्खलाका लागि खेल्न पाऊँ भनी गत बिहिबार सर्वोच्चमा रिट दायर गरेका थिए। बलात्कार आरोप लागेका लामिछानेलाई 20 लाख रुपियाँ धरोटीमा छाड्ने आदेशसँगै उच्च अदालतले विदेश जान रोक लगाएको थियो। उच्च अदालतको आदेशलाई सर्वोच्चले खुकुलो बनाइदिएको हो। अब कान्तिपुर सविस्तारको पालो। कान्तिपुर सविस्तार। नेपाली राष्ट्रिय क्रिकेट टोलीका लागि सबैभन्दा ठूलो चुनौती र लक्ष्य भनेकै एक दिवसीय अन्तर्राष्ट्रिय मान्यता जोगाउनु हो। घरेलु भूमिमा आयोजना भएको आइसिसी विश्वकप लिग 2 अन्तर्गत नामिबिया र स्कटल्यान्ड सम्मिलित त्रिकोणात्मक ओडिआई सिरिज क्लिन स्वीप गरेको नेपालको मनोबल उच्च छ। लिग 2 अन्तर्गत नेपालले अन्तिम 2 त्रिकोणात्मक ओडिआई सिरिज खेल्न सुरु गरेको छ। आन्तरिक विवादले घेरिएको नेपाली क्रिकेटका लागि एउटा सुखद पक्ष भनेको ब्याटिङमा सुधारिएको प्रदर्शन हो, जसको भरमा अब नेपालले एक दिवसीय मान्यतालाई निरन्तरता दिनुपर्नेछ। नेपाल टी20 लीगका कारण सिर्जित विषम परिस्थितिका कारण मैदान बाहिर नेपाल क्रिकेट संघ क्यान विवादित र आलोचित छ। बेथितिले अस्तित्व नै धरापमा पर्न सक्ने सम्मको परिस्थिति बनेको देखिन्छ। नाबालिग बलात्कारको आरोपमा मुद्दा खेपिरहेका खेलाडी सन्दीप लामिछानेलाई मुद्दाको छिनोफानो नै नभई राष्ट्रिय टोलीमा स्थान दिँदा संघ थप विवादित बनेको छ। मैदानभित्र देखा परेका चुनौती झन गम्भीर प्रकृतिका छन्। नेपाली राष्ट्रिय क्रिकेट टोलीले अब आइसिसी विश्वकप लिग 2 अन्तर्गतका 2 श्रृङ्खलाका 8वटा म्याच खेल्दैछ। ती खेल मध्ये कम्तीमा 5 खेल जित्न नसके नेपालको एक दिवसीय अन्तर्राष्ट्रिय मान्यता धरापमा पर्नेछ।
8 मध्ये 7 खेल जिते नेपालले सिधै 2023 मा जिम्बाब्वेमा हुने आईसीसी एक दिवसीय विश्वकप छनौट खेल्नेछ। शीर्ष 5 मा पर्न सके नेपालले ओडीआई मान्यता प्राप्त गर्नेछ। शीर्ष 5 मा पर्न नसकेको अवस्थामा भने नेपालले क्वालिफायर प्लेअफ खेल्नुपर्ने हुन्छ। क्वालिफायर प्लेअफ विश्वकप छनौट खेल्ने अर्को प्रतियोगिता हो। प्लेअफ खेल यसै वर्ष नामिबियामा हुनेछ। क्वालिफायर प्लेअफमा पनि शीर्ष 4 मा पर्न नसके आगामी 4 वर्षका लागि नेपालको ओडीआई मान्यता गुम्नेछ। यही फागुन 2 देखि 9 गतेसम्म घरेलु भूमिमा आयोजना भएको आईसीसी विश्वकप लीग 2 अन्तर्गत नामिबिया र स्कटल्याण्डसँगको त्रिकोणात्मक ओडीआई सिरिजमा 4 खेल जितेको नेपालको मनोबल उच्च छ। घरेलु मैदानमा गरेको प्रदर्शनलाई निरन्तरता दिने हो भने नेपालले एक दिवसीय मान्यता कायम राख्ने राष्ट्रिय क्रिकेट टोलीका पूर्व कप्तान पवन अग्रवाल बताउँछन्। उनी भन्छन्, कन्टिन्युअस 8वटा 10वटा म्याच जित्न भन्ने कुरो चाहिँ अलिकति ल अफ एभरेजले पनि त्यति सजिलो हुँदैन। त्यसकारणले अलिकति गाह्रो हो। तर राम्रो कुरो के भएको छ भने होम सिरिजमा हाम्रो टिमले निकै राम्रो प्रदर्शन गरेको छ र स्पेशली ब्याटिङमा चाहिँ नि अलिकति आश देखिएको छ। जुन हिसाबले हामीले रन चेजहरू गरेका छौँ होम ग्राउन्डमा, त्यो चाहिँ एउटा पोजिटिभ आएको अहिले टिमको। त्यही मोमेन्टम क्याम राखे भने युए को पिचेजहरू पनि ब्याटिङ फ्रेन्डली नै हुन्छ होला जस्तो लाग्छ। त्यो एउटा ठूलो आश चाहिँ जगाएको छ। होम ग्राउन्डमा भएको सिरिजमा नेपालले लगातार 4 खेल जितेपछि शीर्ष 5 मा पर्दै सोझै ओडीआई मान्यता प्राप्त 8 मध्ये 7 खेल जित्नुपर्ने भएको हो। नामिबिया र यूएई बीच फेब्रुअरी 23 र 25 मा भएको खेलमा 1 खेल यूएई र अर्को खेलमा नामिबिया विजयी भएपछि सो समीकरण बनेको छ। नेपालले सबै खेल जित्दा 42, 7 खेल जित्दा 40 र 6 खेल जित्दा 38 अंक हुन्छ। 38 अंक शीर्ष 3 मा पर्न पर्याप्त हुने छैन, किनभने नामिबियाको 39 अंक छ। त्यसैले नेपालले 8 मध्ये 7 खेल जितेको खण्डमा शीर्ष 3 मा पर्नेछ। घरमा भएको सिरिजमा सुधारिएको प्रदर्शन गरेको नेपालले यूएई सिरिजमा पनि लय समात्ने आशा क्रिकेट प्रेमीमा जागेको छ। विशेष गरी नेपाली क्रिकेट नजिकबाट नियालेका भारतीय नागरिक मोन्टी देसाई मुख्य प्रशिक्षकमा आएसँगै नेपाली क्रिकेटको मुख्य समस्या बन्दै आएको ब्याटिङमा सुधार देखिएको विश्लेषण भइरहेका छन्। नेपाल क्रिकेट संघ क्यानका अध्यक्ष चतुर बहादुर चन्द भन्छन्, नेपालको जुन उत्कृष्ट लय छ त्यसले दुवैमा पनि निरन्तरता पाउँछ भन्ने कुरामा हामीलाई विश्वस्त किन छौं भनेपछि सबै खेलाडीहरूले ब्याटिङमा राम्रो पर्फर्मेन्स गरिराखेका छन्। टिममा एक खालको चाहिँ उत्साह छ। कोचिङ स्टाफले पनि एउटा राम्रो उत्कृष्ट भूमिका निर्वाह गरिराख्नु भएको हुनाले मलाई लाग्छ काठमाडौँको प्रदर्शन दोहोरिन्छ, त्यो सिरिजभरि नै दोहोरिन्छ जस्तो लाग्छ मलाई। पछिल्लो समय नेपालले लीग 2 का महत्वपूर्ण खेलहरू गुमाएसँगै नेपालको ओडीआई हैसियत गुम्ने चिन्ता बढ्न थालिसकेको थियो। राष्ट्रिय टोलीका खेलाडीहरूको वरीयता विवाद, कप्तान परिवर्तन, खेलाडीहरू बीच देखिएको बेमेल, प्रशिक्षकहरूको छोटो नेपाल बसाइले टोलीको प्रदर्शनमा नकारात्मक प्रभाव परेको देखिएको थियो। यस्तोमा स्कटल्याण्ड र नामिबियाको पछिल्लो लीग 2 भ्रमणमा नेपालले राम्रो परिणाम ल्याउन नसकेपछि अन्तिम खेलहरूमा नेपाल दबावमा पर्न गएको हो। लीग 2 अन्तर्गत नामिबिया र स्कटल्याण्डसँग 2वटा त्रिदेशीय सिरिजमा नेपालले खेलेका 8 खेलमा 3 अंक मात्र बटुल्न सक्यो, जुन नेपालले खेलेका सिरिजहरू मध्ये अहिलेसम्मकै खराब प्रदर्शन रह्यो। तर नामिबिया र स्कटल्याण्ड बीचको सिरिजको बदला नेपालले घरेलु भूमिमा लिन सफल भयो। नेपालले अब 4 खेल पपुवा न्युगिनी र बाँकी 4 यूएई सँग खेल्नेछ। पपुवा न्युगिनी विश्वकप लीग 2 मा सबैभन्दा कमजोर प्रदर्शन गर्ने टिम हो भने यूएई पछिल्लो सिरिजमा नेपाललाई घरेलु भूमिमै टक्कर दिने टिम हो। यसकारण नेपालले टिकेर खेल्नुपर्ने चुनौती छ। क्रिकेट जानकार विराट जंग रायमाझी भन्छन्, नेपाललाई चाहिँ अब टप 5 मा पर्नु चाहिँ त्यति चुनौतीपूर्ण छैन। प्रतिद्वन्दी हेर्दाखेरि पनि पपुवा न्युगिनी विश्वकप लीग 2 मा सबभन्दा कमजोर प्रदर्शन गर्ने टिम हो। घरेलु सिरिजमा पनि नेपालले पपुवा न्युगिनीसँग खेल्न पाएको नै रहेको अवस्थामा। तर यूएई चाहिँ फेरि एकदमै राम्रो टिम पनि हो। त्यसमा चाहिँ आफ्नै घरेलु मैदान पनि छ। त्यति सजिलो ब्याटिङ विकेट पनि नेपालले पाउने छैन। अलिकति चुनौती चाहिँ नेपालको लागि हुनेछ। ब्याटिङ टेस्ट चाहिँ हुनेछ यो सिरिजमा। तुलनात्मक रूपमा यूएईसँगको खेल चाहिँ अलिकति च्यालेन्जिङ पनि हुन्छ, किनकि यूएई एकदम एक्सपिरियन्स टिम पनि हो। नेपालमै आएर पनि यूएईले नेपाललाई चुनौती दिएको। तर पनि नेपाल टिम जुन कन्फिडेन्सका साथ अगाडि बढेको छ, यो अगाडिको सिरिज चाहिँ नेपाली ब्याट्सम्यानमा नेपाली टिम जुन युनिटीका साथ खेलिरहेको छ, योभन्दा अगाडि नेपाली टिम चाहिँ एक युनिटको रूपमा खेलेको देखेको थिएन। अहिले चाहिँ एउटा रेन्जर भएर खेलिरहेको छ। पछिल्लो सिरिजको पर्फर्मेन्सले गर्दाखेरि चाहिँ नेपाललाई धेरै त्यो आत्मविश्वास पनि दिएको छ। त्यो आत्मविश्वास चाहिँ नेपाली टिमले राम्रो गर्छ भन्ने चाहिँ विश्वास छ। नेपालले सन् 2018 मा ओडीआई राष्ट्रको मान्यता पायो। त्यससँगै नेपालले 7 राष्ट्र सम्मिलित विश्वकप लीग 2 अन्तर्गतका खेल खेल्ने अवसर
प्राप्त गर्यो। सन् 2018 देखि 2022 सम्म 4 वर्षको अवधिमा नेपाली टोलीले 9वटा श्रृंखलामा कुल 36 एक दिवसीय खेल खेल्न पायो। यसलाई नेपाली क्रिकेटको विकासका लागि ठूलो अवसरका रूपमा लिइन्छ। लीग 2 का 3 खेलमा तेस्रो प्रशिक्षकका रूपमा आएका देसाईको पहिलो काम नेपालको ओडीआई मान्यता जोगाउनु बनेको छ। साथै नेपाली क्रिकेटलाई सुरक्षित स्थानमा अवतरण गर्न खेलाडीहरूले विद्यमान बेथिति, विवाद र दर्शकमा देखिएको निराशा अनि टिमभित्र देखा परेको सामूहिक भावनाको कमीलाई बिर्साउँदै लयमा फर्किन आवश्यक छ। रेडियो कान्तिपुरका लागि पूजनी श्रेष्ठ। कान्तिपुर सविस्तार। बाल यौन दुरुपयोगको अभियोगमा सफाई पाएका अभिनेता पल शाह आज रिहाई भएका छन्। पूर्वी नवलपरासी जिल्ला अदालतबाट दोषी ठहर भएका शाहलाई उच्च अदालत पोखराले हिजो सफाई दिएको थियो। अभिनेता पल शाह विरुद्ध नाबालिकालाई जबरजस्ती करनीको मुद्दामा पूर्वी नवलपरासी जिल्ला अदालतले बाल यौन दुरुपयोग ठहर गर्दै 2.5 वर्ष कैद र पीडितलाई 10 लाख रुपियाँ क्षतिपूर्ति दिनुपर्ने फैसला गरेको थियो। गत वर्ष फागुन 15 गते तनहुँ जिल्ला प्रहरी सामु आत्मसमर्पण गरेका शाह 1 वर्षपछि रिहा भएका हुन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब आर्थिक प्रसंग। पर्साको वीरगञ्ज नाकाबाट 3 महिनाको अवधिमा करिब 9 अर्ब रुपियाँ बराबरको भारतीय धान आयात भएको छ। वीरगञ्ज भन्सार कार्यालयको तथ्याङ्क अनुसार 8 अर्ब 44 करोड 25 लाख भन्दा बढी रुपियाँको 2,47,000 भन्दा बढी मेट्रिक टन धान भित्रिएको हो। गत वर्ष सोही अवधिमा सोही नाकाबाट 5 अर्ब 31 करोड 50 लाख रुपियाँ बराबरको भारतीय धान आयात भएको थियो। गत वर्षको तुलनामा चालु आर्थिक वर्षको 3 महिनामा वीरगञ्ज नाकाबाट 65,000 मेट्रिक टन बढी भारतीय धान आयात भएको छ। भारतले नेपालतर्फ धान र चामलको निर्यात खुला गरे लगत्तै सो नाकाबाट धान र चामल भित्रिन सुरु भएको वीरगञ्ज भन्सार कार्यालयका प्रमुख भन्सार अधिकृत राजेन्द्र प्रसाद चुनालले जानकारी दिनुभयो। धितोपत्र बजारमा आज पनि शेयर कारोबार मापन नेप्सी परिसूचक घटेको छ। नेपाल स्टक एक्सचेन्जका अनुसार 3.65 अङ्कले घटेर 2023.54 बिन्दुमा पुगेको छ। त्यस्तै ठूला कम्पनीहरूको मापन गर्ने सेन्सिटिभ परिसूचक 0.48 अङ्कले घटेर 383.1 बिन्दुमा सीमित भएको छ। नेप्सीमा आज 51,20,888 किता शेयर खरिद बिक्री हुँदा 1 अर्ब 89 करोड 37 लाख बराबर कारोबार भयो। अब अन्तर्राष्ट्रिय प्रसंग। अमेरिकाले रुसलाई सहयोग नगर्ने चेतावनी दिएपछि चीनले युक्रेनमा शान्तिका लागि आग्रह गरेको छ। बेजिङले सहयोगी रुसको आक्रमणका लागि हतियार आपूर्तिबारे विचार गरिरहेको अमेरिकी चेतावनीका बावजुद चीनले युक्रेनका लागि वार्ता र शान्तिपूर्ण समाधान खोजेको रोइटर्सले उल्लेख गरेको छ। चीनले गत साता दुवै पक्षबाट युद्धविराम र क्रमशः घटाउने आह्वान गर्दै 12 बुँदे योजना प्रकाशित गरेको थियो। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले यो वर्ष आफूहरूको वास्तवमै जित हुने दाबी समेत गर्नुभएको छ। टेलिग्राम मेसेजिङ एपमा पोस्ट गर्दै उहाँले प्रेरणा, आत्मविश्वास, कूटनीति सबै रहेकाले रुसमाथि विजय हुने उल्लेख गर्नुभएको छ। चीनको विदेश मन्त्रालयले संकटमा रहेको कीव लगायत सबै पक्षसँग सम्पर्क राखेको र आफ्नो अडान स्पष्ट रहेको बताएको छ। क्रेमलिनका प्रवक्ता दिमित्री पेस्कोभले भने चीनिया योजनालाई विस्तृत रूपमा विश्लेषण गरिनुपर्ने बताउनु भएको छ। अब खेल प्रसंग। नेपालले आइसिसी अन्डर-19 विश्वकपको एसियाली छनौटमा लगातार तेस्रो जित हात पारेको छ। युएको मलिक क्रिकेट ग्राउन्डमा हङकङलाई 9 विकेटले पराजित गर्दै नेपालले अन्डर-19 विश्वकपमा छनौट हुने सम्भावना कायमै राखेको छ। हङकङले दिएको 121 रनको लक्ष्य नेपालले 22.1 ओभरमा 1 विकेट गुमाउँदै पूरा गर्यो। नेपालका ओपनर आकाश त्रिपाठीले अर्धशतकीय इनिङ्स खेले। उनले 72 बलमा 5 चौका र 4 छक्का सहित सर्वाधिक 64 रन जोडे। डेब्यू गरेका उत्तम थापा मगरले 50 बलमा 4 चौका प्रहार गर्दै 39 रनमा अभिजित रहे। दोस्रो विकेटका लागि आकाश र उत्तमले 98 रनको साझेदारी गरे। त्यसअघि टस जितेर पहिले ब्याटिङ थालेको हङकङ 46.3 ओभरमा अल आउट हुँदै 120 रन बनाएको थियो। हङकङका लागि पर्थ भगवतले सर्वाधिक 36 रन जोडे। नेपालका हेमन्त धामीले 3, सुभाष भण्डारी र आकाश चन्दले समान 2-2 तथा दिपेश कणेलले 1 विकेटले नेपालले यसअघिका खेलमा सिङ्गापुर र कुवेतलाई पराजित गरेको थियो। नेपालले अब भोलि मलेसिया र फागुन 18 मा युएसँग खेल्नेछ।
युएईमा जारी विश्वकप क्रिकेट लिग 2 को त्रिकोणात्मक एकदिवसीय अन्तर्राष्ट्रिय सिरिजको पहिलो खेलमा नेपालले पपुवा न्युगिनीलाई 4 विकेटले पराजित गरेको छ। युएई स्थित दुबई अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालामा आज भएको खेलमा नेपालले टस जितेर फिल्डिङ रोजेपछि ब्याटिङको निम्तो पाएको पपुवा न्युगिनीले निर्धारित 50 ओभरमा 9 विकेट गुमाउँदै 203 रन बनाएको थियो। 204 रनको विजय लक्ष्य पछाएको नेपालले 45.2 ओभरमा 6 विकेट गुमाउँदै जित हात पारेको हो। नेपालको जितमा कुशल भुर्तेलले 56 रनको योगदान गरे, त्यस्तै आसिफ शेखले 44 रन जोडे। झापाको काकरभिट्टा फुटबल ट्रेनिङ सेन्टर बुढासुब्बा गोल्ड कप फुटबल प्रतियोगिताको सेमी फाइनलमा प्रवेश गरेको छ। धरान रङ्गशालामा आज भएको तेस्रो क्वार्टर फाइनलमा विभागीय टोली नेपाल पुलिस क्लबलाई 2-0 गोल अन्तरले पराजित गर्दै काकरभिट्टाले अन्तिम 4मा स्थान पक्का गर्यो। काकरभिट्टाको जितमा दुवै गोल निशान लिम्बुले गरेका थिए। काकरभिट्टाले अब पर्सि बुधबार हुने पहिलो सेमी फाइनलमा भारतको युनाइटेड खसाङ फुटबल क्लब UKFC-सँग प्रतिस्पर्धा गर्नेछ। प्रतियोगितामा भोलि अन्तिम क्वार्टर फाइनलमा इन्फा मोरङ र बङ्गलादेशको KBPS क्लब बीच प्रतिस्पर्धा हुनेछ। हस्ते नै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। भोलि बिहान 6:30 बजे हामी नियमित बुलेटिनका साथमा उपस्थित हुनेछौँ। अहिलेलाई न्युज डेस्कका सम्पूर्ण साथीहरूसँगै साथै खिलनाथ र म सन्तोष बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।